सो आज चाहिँ अप्टिक्सको एउटा डेरिभेसन छ। त्यो एउटा डेरिभेसन चाहिँ हामीले आज गर्नेवाला छौँ। हामीले पहिला दुईवटा लेक्चर मैले पब्लिक गरिसकेको छु, त्यो गएर पहिला सुन्नु हेर्नु होला। त्यहाँ चाहिँ जेनरल टर्महरूको बारेमा र केही इम्पोर्टेन्ट टर्महरूको बारेमा चाहिँ मैले कुरा गरेको छु, त्यो नहेरिकन यता नआउनु होला। यदि ठिकै छ त्यो बुझ्नुभयो भने त्यसमा धेरै खासै केही त छैन, तर एकदम बेसिकबाट मैले सुरु गरेको थिएँ, त्यो भएर त्यो हेर्नु भने राम्रो हुन्छ। त्यसमा मैले जेनरल टर्महरूको मतलब सेन्टर रेडियस अफ कर्वेचर अनि त्यसपछि हाम्रो फोकल लेन्थ, फोकस पोइन्ट अनि पोल अनि प्रिन्सिपल एक्सिस भनेको के हो, यस्तो पोइन्टहरूको बारेमा र हामीले मिरर फर्मेसन गर्दाखेरि कुन कुन रुलहरू फलो गर्नुपर्छ अनि ल अफ रिफ्लेक्सन बारेमा नि हामीले केही कुरा गरेका थियौँ। अझै धेरै कुराहरू केही केही सानो सानो कुराहरू यस्तै कुराहरू गरेका थियौँ। अब त्यो कुरा गरिसकेपछि अब आजबाट चाहिँ हाम्रो डेरिभेसन सुरु हुन्छ। डेरिभेसनमा चाहिँ अब हामीले फर्स्ट डेरिभेसन चाहिँ हामीले रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थ आर इक्वल टु 2f, यसलाई चाहिँ हामीले अथवा यसलाई अर्को तरिकाले लेख्दाखेरि चाहिँ f इक्वल टु r/2 हुन्छ भनेर चाहिँ हामीले यसलाई प्रुभ गर्नेवाला छौँ। रेडियस अफ कर्वेचर चाहिँ 2 टाइम्स अफ फोकल लेन्थ हुन्छ अथवा फोकल लेन्थ चाहिँ रेडियस अफ कर्वेचरको हाफ हुन्छ भनेर चाहिँ हामीले आज यो डेरिभेसन देखाउनेवाला छौँ। मैले लिएको छु सुरुमा, अब सुरु गर्नु छ। सुरुमा मैले लिएको छु यहाँ कन्केभ मिरर, यसलाई भनिन्छ हामीले कन्केभ मिरर। कन्केभ मिररबाट चाहिँ मैले देखाउन लागिरहेको छु रेडियस अफ कर्वेचर चाहिँ 2 टाइम्स हुन्छ फोकल लेन्थको। सो हेरौँ है त, सुरुमा हामीले के गऱ्यौँ भन्दाखेरि मैले पहिले भनिसकेपछि 3-4वटा रुल छ, त्यो जुन रुल फलो गरेर नै पाउँछौँ हामीले डेरिभेसन गर्दाखेरि। तर डेरिभेसन गर्दाखेरि जुन रुल फलो गरे पनि हुन्छ, तर हामीलाई जुन सजिलो हुन्छ डेरिभेसन गर्नलाई, जुन तरिकाले हामीले डेरिभेसन गर्न सजिलो लाग्छ त्यही तरिकाले हामीले त्यो रुललाई हामीले अप्लाई गरेर चाहिँ हामीले डेरिभेसन प्रुभ गर्ने गर्छौँ। जस्तै फर्मुला प्रुभ गर्ने गर्छौँ। जस्तै अब मलाई एउटा तरिका सजिलो लाग्यो, जस्तै मैलेमा इन्फिनिटीबाट यहाँबाट प्रिन्सिपल एक्सिससँग प्यारल हुँदै पठाइदिएँ, त्यसपछि यो फोकल लेन्थमा पास हुन्छ भन्ने यो रुल छ। यो रुलबाट चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मैले एकदम इजिली यो डेरिभेसन प्रुभ गर्न सक्छु एउटा रुलबाट मात्रै। अनि यो मैले एउटा पहिला पोइन्ट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट, जुन चाहिँ रेडियस अफ कर्वेचर नर्मल चाहिँ जहिले पनि रेडियस अफ कर्वेचरबाट चाहिँ पास हुन्छ स्पेरिकल मिररको लागि। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। स्पेरिकल मिररको लागि जहिले पनि रेडियस अफ कर्वेचरबाट चाहिँ नर्मल पास हुन्छ। त्यही भएर यो जुन छ यो चाहिँ नर्मल हो। यो सिबीको लाइन, यो लाइन चाहिँ यो चाहिँ नर्मल हो। यो नर्मलले चाहिँ अब यहाँ यो चाहिँ हो हाम्रो एङ्गल अफ इन्सिडेन्ट आई, एङ्गल अफ इन्सिडेन्ट, अनि यो चाहिँ हाम्रो एङ्गल अफ रिफ्लेक्सन। अनि यो दुइटा इक्वल हुन्छ भन्ने हामीलाई ल अफ रिफ्लेक्सनले भनेको छ। अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि दुइटा इक्वल भइसकेपछि अब यो एबिसी जुन छ यो चाहिँ हाम्रो सिबिएफ पनि इक्वल हुन्छ। यो हामीलाई थाहा छ, यहाँ मैले यहाँ प्रुभ गरेर देखाएको छु। यहाँबाट हेरौँ है त ल, एबिसी जुन छ एबिसी सुरुमा हामीले यहाँ बुझौँ, त्यसपछि यहाँ जान्छौँ है। हामीले सुरुमा म यहाँ फिगरबाट बुझाउने कोसिस गर्छु। एबिसी जुन छ त्यो चाहिँ बिसिएफसँग इक्वल छ, रिफ्लेक्सनले भन्छ आई इक्वल टु आर। त्यसपछि हामीले यहाँ फिगरबाट हेर्न सक्छौँ एबिसी चाहिँ जुन छ एबिसी त्यो चाहिँ हाम्रो बिसिएफसँग इक्वल छ। जुन एबिसी छ जुन चाहिँ बिसिएफसँग इक्वल छ। किन भन्दाखेरि अल्टरनेटिभ एङ्गल त्यो इक्वल छ। अब त्यसपछि यो दुइटा इक्वल भइसकेपछि यो दुइटा यो र यो पनि इक्वल हुने भयो। कुन कुन इक्वल हुने भयो? यो इक्वल छ यो दुइटा, अनि यो र यो इक्वल भयो, यो एङ्गल र यो एङ्गल। अब यो एङ्गल र यो एङ्गल पनि इक्वल हुने भयो। अब यो र यो इक्वल एङ्गल भइसकेपछि साइड यो सिएफ साइड र अनि या बी साइड पनि इक्वल हुन्छ। अब त्यतिसम्म हामीले यहाँ हेरौँ है त के लेखेछौँ। मैले भने सुरुमा एबिसी र एबिसी र सिबिएफ चाहिँ के छ इक्वल छ। कसरी? ल अफ रिफ्लेक्सनले भन्छ आफै यो दुइटा इक्वल छ, नर्मल हो। यो सिबी लाइन चाहिँ नर्मलले चाहिँ यो एङ्गल अफ इन्सिडेन्ट र रिफ्लेक्सनलाई डिभाइड गरेको हुन्छ इक्वलमा। आई र आर हुन्छ एङ्गल अफ रिफ्लेक्सन। ओके, एङ्गल अफ इन्सिडेन्ट इक्वल टु एङ्गल अफ रिफ्लेक्सन। नेक्स्ट पोइन्ट, सेकेन्ड इक्वेसनले के भन्छ? एङ्गल एबिसी इक्वल टु बिसिएफ, अल्टरनेटिभ एङ्गल। अल्टरनेटिभ एङ्गलबाट चाहिँ एबिसी र बिसिएफ चाहिँ इक्वल छ। किन? हेर यो जेड भनेको छ नि, टक्क लाएर एबिसी एबी अनि सी जेड भनेको छ यो एङ्गल र यो एङ्गल लेख्नु भयो। यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो। सो 1 र 2बाट हामीले के पाउँछौँ भन्दाखेरि 1 र 2बाट हामीले
इक्वल गर्यो भने हामीले यो दुईटाबाट यो दुईटा एबिसी इक्वल भयो, सो यो दुईटा पनि इक्वल हुने भयो। बिसिएफ इक्वल टु सिबिएफ इक्वल टु बिसिएफ पनि के हुने भयो, इक्वल हुने भयो। एबिसी एबिसी दुईटा इक्वल छ इक्वेसनबाट, यो दुईटा इक्वलबाट यो दुईटा आयो, यहाँबाट इक्वेसन 3 भन्न पर्ने, मैले यहाँ भुल लेखेछु, सरी फर द्याट। अब यो सबै मिलाउनु पर्छ होइन, अब आफै मिलाउनु होला, यहाँ 3 लेख्नु होला, ठिक छ। अब यहाँ जाउँ, त्यसपछि अब यो के भयो, सिबिएफ सिबिएफ यो एङ्गल र यो बिसिएफ यो एङ्गल, यो जुन एङ्गल छ यो सी एङ्गल, यो एङ्गल पनि के हुने भयो, इक्वल हुने भयो यो एङ्गलसँग र यो एङ्गल के हुने हो, इक्वल हुने भयो। अब यो र यो इक्वल भइसकेपछि के हुने भयो, यो साइड पनि इक्वल हुन्छ, किन भन्दाखेरि आइसोलेसिस ट्रायङ्गलबाट चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि सिएफ र एफबी पनि इक्वल हुन्छ। यहाँ लेखेको छु मैले, यहाँ लेखेको छु, कता लेखेको छु, यता लिएर लेखेको छु ल। किन भन्दा यो दुईटा एङ्गल इक्वल भइसकेपछि अब आइसोलेसिस ट्रायङ्गल भयो, त्यसपछि यो र यो पनि के हुने भयो, इक्वल हुने भयो। सो अब हामी जाउँ अर्को कुरा गर्नु ल, यसलाई हल्का हटाइदिउँ। सो अब कुरा गरौँ हामीले एकदम मेन कुरा भनेको, हामीले यो लिँदाखेरि चाहिँ यो मिरर लिँदाखेरि चाहिँ एपर्चर चाहिँ मिररको एकदम सानो लिएको छौँ। जस्तै एपर्चर भन्नाले के बुझ्छौँ भन्दाखेरि पहिला नि मैले बुझाइसकेको छु, पहिलाको लेक्चर पनि यता हेर, यो हाइट अफ द मिररको यो जुन छ नि यो हाइट हो, यसलाई भन्छ एपर्चर। यो चाहिँ एकदम सानो, यहाँ देख्दा ठुलो ल्याए पनि रियल लाइफमा चाहिँ हामीले एपर्चर एकदम सानो लिएर पढ्ने गर्छौँ, सानो लिएको हुन्छ होइन। अनि यो एकदम सानोको लागि मात्रै हामीले पढ्ने गर्छौँ, ठुलो पनि हुन्छ, तर हामीले पढ्ने खालेको चाहिँ सिर्फ सानोको लागि मात्रै डेरिभेसन गर्छौँ। जुनसुकै हामीले मिररभरि चाहिँ हामीले एपर्चर सानो लिने गर्छौँ। सो एपर्चर सानो लिएको कारणले गर्दाखेरि यो एफबी, यो जुन एफबी छ नि, लगभग यो पिएफसँग बराबर हुन जान्छ। यो बिएफ र यो पिएफ चाहिँ के हुन्छ भन्दाखेरि बराबर हुन्छ, त्यसको कारणले गर्दा एप्रोक्सिमेटली लगभग उल्टै हुन्छ। त्यही भएर मैले एप्रोक्सिमेटली लेखिदिएको छु, यो बिएफ र पिएफ हो, यो छुकेको एप्रोक्सिमेटली इक्वल हुन्छ। त्यसको कारणले हामीले बिएफ र पिएफ लेख्न सक्छौँ, बिएफ र पिएफ इक्वल लेख्न सक्छौँ। लगभग उस्तै उत्रै साइजको के अरे उत्रै हुन्छ यो बिएफ र पिएफ। त्यसको कारणले गर्दाखेरि हामीले पिएफ र बिएफ हामीले इक्वल गराउन सक्छौँ। यहाँ एपर्चर सानो लिएको कारणले गर्दा त्यो पनि लेख्नुपर्ने हुन्छ। सो अनि हामीले के हेर्न सक्छौँ भन्दाखेरि अब हाम्रो यो 5 र 6बाट 5 र 6 के देख्न सक्छौँ भन्दाखेरि सिएफ चाहिँ पिएफसँग इक्वल हुने भयो, किनकि बिएफ इक्वल छ। सो सिएफ र पिएफ पनि इक्वल हुने भयो, सिएफ र पिएफ, यो सिएफ र पिएफ पनि इक्वल हुने भयो भनिसकेपछि अब हामीले सिएफ भनेको के हो, सिएफ भनेको त हामीलाई कुनै रिलेसन नै छैन। हामीले जहिले पनि लिँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो यहाँ लेखिदिन्छु म, यो पीदेखि सीसम्मकोलाई हामीले आर भन्छौँ, रेडियस अफ कर्भेचर भन्छौँ। जहिले पनि पोलसम्म मेजर गर्नुपर्छ, जहाँबाट लिए पनि हामीले पोलदेखि मेजर गर्नुपर्ने हुन्छ, जताबाट। यो कुरा चाहिँ एकदम ख्याल गर्ने कुरा हो, जहिले पनि हामीले पोलदेखि मेजर गर्नुपर्छ। जस्तै सीदेखि पीसम्मको डिस्टेन्सलाई हामीले रेडियस अफ कर्भेचर भन्छौँ भने एफ, क्यापिटल एफदेखि पीसम्मको बिचकोलाई हामीले फोकल लेन्थ भन्छौँ। स्मल एफलाई डिनोट जसलाई फोकल लेन्थ हुन्छ। मैले यो लेक्चरमै भनिसकेको छु, एकदम डिटेलमा गएर हेर्नु होला, त्यो एकदम बेसिक क्लियर भयो भने मात्र हामी बुझ्न सक्छौँ। त्यही पनि मैले यहाँ बुझाइदिएको छु, एफदेखि पीको जहिले पनि पोलदेखि मेजर गर्नुपर्छ। त्यस कारण पिएफ भनेको हाम्रो फोकल लेन्थ र पिसी भनेको हाम्रो के हुने भयो, रेडियस अफ कर्भेचर। त्यसको कारणले गर्दाखेरि यहाँ पिसीको ठाउँमा आर र यो पिएफ भनेपछि यो 2पिएफ, यता होइन यो पिसी भनेपछि यहाँबाट बुझौँ, सिएफ भनेको हामीले केही रिलेसन देखिरहेको छौँ, यहाँ छैन। त्यसको कारणले गर्दाखेरि हामीलाई रिलेसन राख्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले यसलाई के गऱ्यौँ भन्दाखेरि फिगरबाट यहाँ राम्रोसँग बुझौँ, यो सिएफ हामीले केही रिलेसन पाएकै छैनौँ। हामीले जहिले पनि पोलबाट मेजर गर्नुपर्छ, पोलदेखि सीसँगलाई हामीले आर भन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ सिएफसँग त कुनै रिलेसन छैन, त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिएफलाई ब्रेक गरेर फिगरबाट हेर्न सकिन्छ। पिसी र अनि एफपी घटाइदियौँ भने हामीले यति पाउँछौँ कि पाइँदैन, एकदम राम्रो हेर्नु पऱ्यो यहाँ, एकदम राम्रोसँग। यो पिसी छ, यो पीसँग यो पुरै होल लियो हामीले एकचोटि पिसी, त्यसपछि यो पिएफ, यतिलाई सबट्र्याक्ट गऱ्यौँ पिएफलाई, यो होल लिथ्यौँ अनि यति यहाँ हेर है राम्रोसँग, एकदम जुम गरेर एकदम बुझ्नुपर्छ। यो पिसी हामीले लियौँ, जुन हामीले यो पिसी लिन्छौँ, यो पिसी लिन्छौँ जुन, यो
पिसी टोटल लियौँ हामीले अनि त्योबाट हामीले पिएफलाई घटाइदियौँ भनेपछि हाम्रो के रह्यो सिर्फ यो एफसी रह्यो नि यो एफसी मात्रै रहन्छ यो पिसीलाई हामीले यति घटाइदिइसकेपछि हाम्रो के रहने भयो एफसी मात्रै रहने भयो अब यहाँ हेरौँ के लेखेको हामीले यहाँबाट पिसीबाट माइनस पिएफ गऱ्यो भने बल्ल सिएफ आउँछ सो सिएफको ठाउँमा के लेख्न पाउँछौँ हामीले पिसी माइनस पिएफ पिसी माइनस पिएफ लेख्यौँ भने हाम्रो सिएफ आउने हो त्यस कारणले गर्दाखेरि हामीले यो लेख्न पायौँ त्यसपछि इक्वल टु पिएफै छ सो पिसी भनेको 2 पिएफ आउने हो सो हाम्रो पिएफ भनेको के हो त यो पिएफ भनेको हाम्रो फोकल लेन्थ हो त्यसको कारणले यसले 2 एफ आउने भयो अनि पिसी भनेको रेडियस अफ कर्वेचर हो आर हो त्यसको कारणले गर्दाखेरि हामीले पिसीको ठाउँमा आर लेख्न पायौँ र पिएफको ठाउँमा एफ लेख्न पायौँ स्मल एफ फोकल लेन्थ त्यसको कारणले हामीले आर इक्वल टु 2 एफ हेन्स प्रुभ यसको कारणले हाम्रो रेडियस अफ कर्वेचर चाहिँ 2 टाइप्समा फोकल लेन्थ हुन्छ भनेर बुझ्यौँ अर्को तरिका भनेको फोकल लेन्थ चाहिँ हाफ हुन्छ रेडियस अफ कर्वेचरको त्यो पनि हामीले यहाँबाट बुझ्यौँ सो यति नै थियो लेक्चर अब बुझ्नु भएन भने फेरि एकचोटि गर्नु होला यो राम्रोसँग नोट हेर्नु र यो यो 4 को ठाउँमा 3 लेख्नु होला यहाँ मिस्टेक हुन्छ अनि यो एप्रोक्सिमेटली भयो एकदम एपर्चर सानो भएको कारणले यो लेख्नु मैले राम्रोसँग बुझाइदिइसकेको छु अनि यो एङ्गल दिएको है यो खालि यो दिएको भनेर यो एङ्गल दिएको अलि राम्रोसँग यस्तो एङ्गल दिएको यो एङ्गल एबिसी यो लेख्दाखेरि चाहिँ एङ्गल बनाएर लेखाउनु होला है त्यो अलि एङ्गल राखिन्थ्यो एङ्गल सिम्बल यस्तो हुन्छ एङ्गल हाम्रो यस्तो दिएर अनि लेख्नु होला है नत्र मैले यो खालि ग्रेटर मात्रै दिएको छु त्यसलाई चाहिँ यस्तो गरेर एङ्गल बनाएर लेख्नु होला है फेरि त्यही लेख्नु होला अनि गडबड होला एङ्गल एबिसी यस्तो लेख्नु होला सो यति नै थियो अब बुझ्नुभयो होला भन्ने आशा राखेको छु सुरुको लेक्चर 2टा लेक्चर फलो गर्नुभएको भने त पक्कै बुझ्नुभयो नगर्नुभएको भने बुझ्नु होला भन्ने आशा छ बुझ्नु भएन भने कमेन्ट गर्नु होला फेरि ट्राई गर्नेछु र यो नोट चाहिँ राम्रोसँग लिनु होला राम्रोसँग मैले बनाइदिएको छु यसमा सो यसमा चाहिँ तपाईँहरूले सुरुमा मैले भन्नु बिर्सेँ सुरुमा चाहिँ यहाँ थ्योरी लेख्नु होला है थ्योरी लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले के गरेको त्यो मात्रै लेखिदिने हो जस्तै अब हामीले मिरर लियौँ होइन के कन्सिडर गर्ने लेटेस्ट कन्सिडर भनेर यसरी हामी कन्केभ मिरर लियौँ त्यसपछि एबी चाहिँ हामीले रे अफ लाइट हामीले पास गऱ्यौँ यताबाट अनि त्यसपछि यो प्रिन्सिपल फोकसबाट पास भयो भनेर यसरी मिलाएर लेख्नुपर्ने हुन्छ तपाईँहरूको त्यो काम त्यति लेख्नुपर्ने हुन्छ नत्र एक्जाममा मार्क्स काटिन्छ त्यति चाहिँ आफै मिलाएर लेख्न सक्नुपर्छ नत्र त्यति नै सकिएन भने चाहिँ गाह्रो पर्छ